चुपचाप मलाई चुपचाप बस्नु नै ठीक लाग्छ निष्पट्ट रात जस्तै चुपचाप वनस्पतिहरू जस्तै चुपचाप शहीदको मूर्ति जस्तै चुपचाप विशाल आकाश जस्तै चुपचाप ठुलो हल्ला गर्दै चिच्याउने काम त ब्लू फिल्म का पोर्न स्टारहरू को हो लिंकिन पार्क र मेटालिकाहरू को हो नाइट क्लब का डीजेहरू को हो वेश्यालय को कमजोर खाटहरू को हो नत्र महान काम त चुपचाप नै भइरहन्छन् पृथ्वी आफ्नो अक्षमा चुपचाप घुमिरहन्छ जैविक रक्त संचार चुपचाप भइरहन्छ ग्रहहरूले सूर्यको परिक्रमा चुपचाप गरिरहन्छन् कविले कविता चुपचाप लेखिरहन्छ समय चुपचाप चलिरहन्छ भूगोल चुपचाप अडिग रहन्छ फूलहरू चुपचाप फुलिरहन्छन् मौसम चुपचाप बदलिरहन्छ घाम चुपचाप उदाउँछ र अस्ताउँछ ठूलो हल्ला गरेर चिच्याउने काम त कारखानाको इन्जिन र मेसिनहरूको हो साहु महाजन र मालिकहरूको हो भर्खर जन्मेका बचेराहरूको हो जिन्दगी ध्वस्त पार्ने बम र बारुदहरूको हो रक्सीका गिलास र बोतलहरूको हो ब्रान्ड विज्ञापन गर्ने रेडियो र टिभीहरूको हो म कहिले काहीँ चुपचाप बसेर सोच्छु नाथेयो सास र धड्कन मात्रै चुपचाप नचलिदिएको भए के हुन्थ्यो